आजको फर्स्ट क्वेशन हेर त a bulb of mass 200 gram is held in a horizontal circle of radius 50 centimeter by a string inclined at 30 degree. Calculate the tension on the string and speed of bob. ल हेर त होरिजेन्टल सर्कल भनेको छ मोसन इन अ होरिजेन्टल सर्कल भनेको कोनिकल पेन्डुलम हो। अब कस्तो हुन्छ हेर है कोनिकल पेन्डुलम। यो भयो त्यस पछाडि हाम्रो यहाँ एउटा फिक्स्ड सपोर्ट हुन्छ यो रिजिड सपोर्ट भयो हेर फिगर सम्झिन पर्यो कस्तो हुन्छ भनेर। अनि यो हाम्रो स्ट्रिङ भयो यो स्ट्रिङ हो। यहाँनिर के छ त भन्दा एउटा अब्जेक्ट छ यहाँ क्वेशनले अहिले बब भनेको छ। यो सर्कुलर पाथको हैन यो सेन्टर भयो। अहिले मानौं यो बब भनेको छ नि बब भनेको एउटा अब्जेक्ट हो स्फेरिकल बल हो। यो अहिले ए भन्ने पोइन्टमा छ भनेर मानौं। यो ओ भनेको सेन्टर अफ सर्कुलर पाथ हो जुन यो छ नि यो चाहिँ अब सर्कुलर पाथ हो भने त्यसको सेन्टर भनेको के भयो ओ भयो। अनि यो रिजिड सपोर्टको पोइन्टलाई हामी के मानौं त भन्दा पी भनेर सपोज गरौँ। भर्टिकल भनेको हेर यो भयो भर्टिकल यो भयो। स्ट्रिङ भनेको हाम्रो यो है यो चाहिँ हाम्रो स्ट्रिङ हो स्ट्रिङ यो भयो र रेडियस भनेको ओ देखि ए सम्मको डिस्टेन्स भनेको यो रेडियस भयो। अनि हेर त यो स्ट्रिङले भर्टिकल सँग बनाएको जुन एंगल छ नि त्यो एंगल भनेको के हो त भन्दा थीटा हो। स्ट्रिङले भर्टिकल सँग बनाएको एंगल त्यो एंगल भनेको थीटा भयो। अब हेर त जब यो बब भन ए भन्ने पोइन्टमा पुग्छ यसको हेर त यसको मास याम छ भने यसको वेट भर्टिकली डाउनवर्ड तिर याम जी यतातिर भयो। वेट भन्ने बित्तिकै सधैं तिमीले के गर त भन्दा भर्टिकली डाउनवर्ड बनाऊ। अनि यो स्ट्रिङमा लागेको जुन फोर्स हुन्छ नि स्ट्रिङमा लागेको फोर्सलाई हामी के भन्छौं टेन्सन भन्छौं। कुनै पनि स्ट्रिङमा लागेको फोर्स हैन कुनै पनि रोपमा लागेको फोर्स कुनै पनि थ्रेडमा लागेको फोर्स त्यसलाई हामी के भन्छौं टेन्सन भन्छौं। यो टी भनेको टेन्सन इन द स्ट्रिङ भयो। अनि हेर त अब मैले यसलाई हैन अब यहाँ हेर है यदि यो एंगल थीटा हुन्छ भने थीटा भनेको यो स्ट्रिङले भर्टिकल सँग बनाएको एंगल हो यो पनि ख्याल गर्न पर्छ। थीटा भनेको एंगल मेड बाइ स्ट्रिङ विथ भर्टिकल भन्ने यो एंगल थीटा हुन्छ भने हेर यो एंगल पनि हाम्रो कति हुन्छ त भन्दा थीटा हुन्छ। अल्टरनेट एंगल भयो हेर त जेड शेपमा भएको एंगल अल्टरनेट एंगल भयो। यो टेन्सनको हेर टेन्सनको यतातिरको कम्पोनेन्ट भनेको यो थीटाले टच गरेतिर त के हुन्छ टी कस थीटा हुन्छ र टेन्सनको यो रेडियस तिरको कम्पोनेन्ट
भनेको के हुन्छ त भन्दा यसमा t sin थीटा हुन्छ। तिमीले मोसन इन अ होरिजेन्टल सर्कल भनेको छ, मोसन इन अ होरिजेन्टल सर्कल भनेको छ भने तिमीले यो फिगर चाहिँ याद गर्नुपर्छ, अथवा कोनिकल पेन्डुलम भनेको छ भने यो फिगर चाहिँ याद गर्ने। हेर टी भनेको के हो, थीटा भनेको के हो, आर भनेको के हो, यामजी भनेको के भयो हैन, यो सब तिमी जान्न पर्छ के। अब यसमा हेर है कोनिकल पेन्डुलम अथवा मोसन इन अ होरिजेन्टल सर्कलमा के हुन्छ त भन्दा यहाँ हेर त यो टी कस थीटा छ नि, टी कस थीटा यसरी माथितिर छ, यो टी कस थीटा को जस्ट तल के छ त भन्दा वेट अफ द बब छ, यामजी छ। त्यही भएर हामी के भन्न सक्छौं त भन्दा टी कस थीटाले वेटलाई के गर्छ, ब्यालेन्स गर्छ। इक्वेसन 1 भयो, टी कस थीटा इक्वल टु यामजी। अनि हेर त यो टी साइन थीटा छ नि, टी साइन थीटा कतातिर छ, सेन्टरतिर छ। सेन्टरतिर लागेको फोर्सले के गर्छ त भन्दा सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ। हेर न जस्तै यो बबलाई यो सर्कुलर अर्बिटमा, यो सर्कुलर पाथमा घुम्नको लागि त सेन्ट्रिपेटल फोर्स त चाहिन्छ, कुनै पनि बडीलाई चाहिन्छ। हेर कुनै पनि बडी सर्कुलर पाथमा घुमिरहेको छ भने त्यसलाई सेन्ट्रिपेटल फोर्स चाहिन्छ। यदि त्यसले सेन्ट्रिपेटल फोर्स कतैबाट पाएन भने त्यसले आफ्नो ट्र्याक छोडेर जान्छ के। सेन्ट्रिपेटल फोर्स इज नेसेसरी फर द बडी टु मुभ इन अ सर्कुलर पाथ हो। तर सेन्ट्रिपेटल फोर्सको डाइरेक्सन कतातिर हुन्छ त भन्दा टुवर्ड्स द सेन्टर हुन्छ। अहिले हेर त यो टी साइन थीटा कतातिर छ, ओ भनेको सेन्टरतिर छ। त्यही भएर त्यो टी साइन थीटाले के गर्छ त भन्दा सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ। टी साइन थीटा इक्वल टु कति हुन्छ, याम भी स्क्वायर बाइ आर हुन्छ। मोसन इन अ होरिजेन्टल सर्कल भनेको छ भने तिमीले यति सम्झ्यौ भने यहाँबाट धेरै प्रब्लमहरु हाम्रो सल्भ हुन्छ। र ल अझै एउटा कुरा पनि अझै भन्दिम यसमा, यो दुईटा भयो, टी कस थीटा इक्वल टु याम जी सम्झ, टी साइन थीटा इक्वल टु कति भयो, याम बी स्क्वायर बाइ आर भयो। अनि हेर त अर्को यो एंगल थीटा, थीटामा हेर त साइन थीटा इक्वल टु, सुन है यो एउटा ओएपी भनेको त यो राइट एंगल ट्रायंगल हो, त्यसमा हेर त साइन थीटा निकाल। साइन थीटा भनेको परपेन्डिकुलर बाइ के हुन्छ, हाइपोटेन्युस हुन्छ। यो एंगल 90 डिग्री भयो अनि यो एंगल थीटा भएपछि हाम्रो ओए भनेको के भयो, परपेन्डिकुलर भयो, ओए तो भनेको आर भयो अपन 90 को अपोजिट भनेको पीए, यो त हाइपोटेन्युस भयो। यो भनेको त स्ट्रिङ भनेको थियो अघि मैले हैन, यो हाम्रो स्ट्रिङ हो है, मैले भनेको थिए स्ट्रिङ हो। पीए भनेको दैट इज द लेन्थ अफ द स्ट्रिङ हो, लेन्थ अफ द स्ट्रिङ। तो लेन्थ अफ द स्ट्रिङलाई मैले याल सपोज गरे भनेपछि यहाँ के हुँदो रहेछ हेर त, साइन थीटा इक्वल टु आर बाइ याल हुन्छ। ल मोसन इन अ होरिजेन्टल सर्कल भनेको छ भने तिमीले यो तीनटा फर्मुला याद गर, जस्तो न्युमेरिकल पनि मिल्छ, जस्तो पनि मिल्छ। तिमीलाई सोध्ने भनेको टी को भ्यालु कति हुन्छ सोध्छ, अनि त्यसको भेलोसिटी कति हुन्छ, स्पिड कति हुन्छ भने भी सोध्छ, रेडियस सोध्ला, लेन्थ अफ द स्ट्रिङ सोध्ला, मास अफ द बब सोध्ला, यो भन्दा अरु के सोध्छ र, यति याद गर। होरिजेन्टल सर्कल भन्ने बित्तिकै तिम्रो दिमागमा के आउनु पर्यो त भन्दा यो फिगर आउनु पर्यो। यो फिगर आएपछि यो टी कस थीटा इक्वल टु एम जी हुन्छ, टी साइन थीटा इक्वल टु एम बी स्क्वायर बाइ आर हुन्छ, साइन थीटा इक्वल टु के हुन्छ, आर बाइ एल हुन्छ। यो तीनवटा चाहिँ इक्वेसन चाहिँ तिमी सम्झ, अनि जस्तो पनि मिल्छ हेर है। ल अब अकॉर्डिङ टु क्वेसन हामी यो प्रब्लम सल्भ गर्छौं। हेर त अ बब अफ मास 200 ग्राम भनेको छ, मास अफ द बब, मास अफ द बब भनेको यो 200 ग्राम छ। 200 ग्राम भनेको कति हो, 0.2 केजी हो। इज व्हील्ड इन अ होरिजेन्टल सर्कल अफ रेडियस 50 सेन्टिमिटर। रेडियस अफ सर्कल, रेडियस अफ सर्कुलर पाथ, सर्कुलर पाथ भनेपछि आर 50 सेन्टिमिटर।
यो भनेको 0.5 मिटर भयो। इन्क्लाइन्ड एट 30 डिग्री भनेको छ थीटा हैन। यो भनेको एंगल मेड बाय स्ट्रिङ विथ भर्टिकल सँग बनाएको एंगल थीटा इक्वल टू 30 डिग्री भयो। क्याल्कुलेट द टेन्सन अन द स्ट्रिङ र त टेन्सन अन द स्ट्रिङ भनेको छ। टेन्सन अन द स्ट्रिङ भनेको टी इक्वल टू वाट अनि त्यस पछाडी स्पीड अफ बब भनेको v इक्वल टू वाट। यही हो सोधेको। ल हेर त टेन्सन सोधेको छ भने टेन्सन भएको फर्मुला हेर्नु पर्यो। टेन्सन हेर त 1 मा पनि छ 2 मा पनि छ। मलाई टेन्सन निकाल्न छ भने टेन्सन भएको फर्मुला त मैले युज गर्नु पर्छ नि। अब मैले इक्वेसन 1 युज गर्छु किन भन्न न, मलाई थीटा को भ्यालु थाहा छ, मास थाहा छ, एक्सिलेरेसन ड्यू टु ग्राभिटी थाहा छ भने त टी त आइहाल्यो नि। आएन र आइहाल्यो। वी नो। ल हेर टेन्सन टी cos थीटा इक्वल टू mg हुन्छ। अब हेर त और टी इन्टु cos 30 मास कति दिएछ 0.2 जी को भ्यालु कति यो चाहिँ 10 राखौं। यहाँबाट टेन्सन टी इक्वल टू कति आयो 0.2 इन्टु 10 डिवाइडेड बाइ cos 30 गर। यो नै हाम्रो एन्सर हो। ल क्यालकुलेटर हाल्न त 0.2 इन्टु 10 डिवाइडेड बाइ cos 30 2.31 आउँछ। 2.31 न्यूटन आयो। ल हेर टेन्सन आयो। अब यस्तै गरेर हेर भी निकाल्न पर्ने छ। अरे भी भएको त हामीसँग एउटा मात्रै फर्मुला छ। हेर न स्पीड अफ द बब भनेको त भी हो नि त। भी भएको हामीसँग एउटा मात्रै फर्मुला छ, त्यो भनेको इक्वेसन 2 हो। त्यही लगाइदेऊ। अगेन योभन्दा त अरु कुनै फर्मुला छैन त कसरी लगाउने हैन। टी sin थीटा इक्वल टू कति हुन्छ mv स्क्वायर बाइ आर हुन्छ। ल हेर और टी को भ्यालु कति आछ 2.31 इन्टु sin थीटा भनेको sin 30 मास कति मास 0.2 यो v स्क्वायर त यो v त सोधेकै भयो। आर को भ्यालु कति छ हेर त 0.5। ल यसलाई सल्भ गर यहाँबाट v को भ्यालु निकाल। यो नै हाम्रो एन्सर हो। र क्यालकुलेटर हाल्न त कति आउँछ 2.31 इन्टु sin 30 इन्टु 0.5 डिवाइडेड बाइ 0.2 स्क्वायर रुट पनि गर। 1.70 मिटर पर सेकेन्ड आयो भनेपछि 1.70 मिटर पर सेकेन्ड एन्सर आइपुग्यो। ल टेन्सन कति आयो 2.31 न्यूटन र स्पीड कति आयो 1.70 मिटर पर सेकेन्ड भयो। ल हेर मोसन इन अ होरिजेन्टल सर्कल भनेर तिमीलाई सोधेको छ भने यति फिगर चाहिँ तिमी याद गर र यसमा यो तीनवटा जुन इक्वेसनहरु छ टी cos थीटा इक्वल टु mg, टी sin थीटा इक्वल टु mv स्क्वायर बाइ आर र sin थीटा इक्वल टु r बाइ l सबै मिल्छ हिसाब। र टर्म्सहरु चाहिँ जान्न पर्यो। टी भनेको के हो, थीटा भनेको के हो, जी भनेको के हो, v भनेको के हो, r भनेको के हो, l भनेको के हो, यिनीहरु चाहिँ जान्न पर्यो। बुझ्यौ कि नै यो? ल यसलाई स्क्रिनशट पनि गर्न सक्छौ है। भयो कि नै यो?
We'll move to next question, है. अब second question हेर. A ball of mass 100 gram is suspended by a string 40 centimeter long. 40 centimeter long. Keeping the string always taut. The ball describes a horizontal circle of radius 10 centimeter. Find the angular speed of ball. Find the angular speed of ball. ल हेर, यो पनि होरिजेन्टल सर्कलको न्यूमेरिकल हो. अब हेर है, यसलाई कसरी सल्भ गर्ने. मास भनेको छ, अब म धेरै अब सर्टकटमा म लेख्छु. मास याम इक्वल टु 100 ग्राम, यो भनेको 0.1 केजी भयो. By a string 40 centimeter long, length of the string भनेको याल इक्वल टु 40 सेन्टिमिटर 0.4 मिटर भयो. Keeping the string always taut, त्यो स्ट्रिङ हुन्छ नि सधैँ तन्किएको हुन्छ अरे के, त्यो बल घुम्दाखेरि के होरिजेन्टल सर्कलमा स्ट्रिङ अलि खुम्चिन भएन, लत्रिन भएन स्ट्रिङ. The ball describes a horizontal circle of radius 10 centimeter. Radius of circular path 10 centimeter. यो भनेको 0.1 मिटर भयो. Angular speed of ball. Angular speed भनेपछि के सोध्यो? ल भन त, च्याट बक्समा लेख त. एंगुलर स्पीड भनेको के हो? एंगुलर स्पीड भनेको ओमेगा. ओमेगा इक्वल टु व्हाट? अब ओमेगा निकाल्न छ भने के निकाल्न पर्छ? भी निकाल्न पर्छ. हेर, ओमेगा निकाल्न छ भने भी निकाल्न पर्छ. यो चाहिँ तिमी थाहा पाउन पर्यो. हेर, ओमेगा निकाल्न छ भने भी निकाल्न पर्छ. भी भनेको स्पीड के लिनियर भेलोसिटी भन न, त्यो निकाल्न पर्यो. अनि लिनियर भेलोसिटी भएको फर्मुला हेर्न पर्यो के, टी साइन थीटा इक्वल टु एम भी स्क्वायर बाइ आर. हेर है, लिनियर भेलोसिटी भएको फर्मुला वी नो टी साइन थीटा इक्वल टु एम भी स्क्वायर बाइ आर. अनि हेर त, टेन्सन पनि थाहा छैन अनि थीटा पनि थाहा छैन भनेपछि त भी निस्किने कुरा त भएन. ल यो भीलाई पनि म ओमेगामा चेन्ज गरिदिन्छु. अलिकति सजिलो बनाइदिउँ है. टी साइन थीटा भनेको, ल लिनियर भेलोसिटीको फर्मुला के हुन्छ भन त? रिलेसन बिट्विन लिनियर भेलोसिटी एन्ड एंगुलर भेलोसिटी. रिलेसन बिट्विन लिनियर भेलोसिटी एन्ड एंगुलर भेलोसिटी, भी इक्वल टु, भी भनेको ओमेगा आर भयो, यसको होल स्क्वायर छ अपन आर गर. और हेर, टी साइन थीटा इक्वल टु
याम ओमेगा स्क्वायर आर स्क्वायर बाई आर भयो हेर त और टी साइन थीटा इक्वल टू कति भयो यो आर र यो स्क्वायर कट्यो याम ओमेगा स्क्वायर आर भयो यसलाई मैले इक्वेसन 1 भनेर लेख्छु ल अब मैले यही फर्मुलाबाट हेर यही फर्मुलाबाट मैले ओमेगा निकाल्ने हो त्यसको लागि हेर त ओमेगा निकाल्नको लागि के चाहियो टेन्सन चाहियो टेन्सन कहाँबाट आउँछ होला यसैले टेन्सन गराउने हो कि भनेपछि टेन्सन यहाँबाट आउँछ इक्वेसन 1 टी cos थीटा इक्वल टू याम जी हेर त फेरि थीटा छैन फेरि त्यहाँ कस्तो समस्या पारे हेर त टेन्सन निकाल्न म यहाँबाट निकाल्छु भने सोचिरहेको थिएँ टी cos थीटा इक्वल टू याम जी बाट निकाल्छु भने मैले सोचिरहेको थिएँ मास थाहा छ जी थाहा छ म थीटा थाहा भएको भए त टी त आइहाल्छ त्यहाँ थीटा निकाल्नु पर्यो अब पहिला त थीटा निकाल्ने फर्मुला फेरि यहाँ छ हेर त साइन थीटा भनेको आर बाई एल आएन रेडियस पनि थाहा छ लेन्थ अफ द स्ट्रिङ पनि थाहा छ भनेपछि पहिला यो गर्न पर्यो साइन थीटा इक्वल टू आर बाई एल आर भनेको रेडियस 0.1 एल भनेको लेन्थ अफ द स्ट्रिङ 0.4 भयो यसलाई सल्भ गरेर थीटाको भ्यालु निकाल त्यसपछि सबै खेल खत्तम भयो ल कति हुन्छ थीटा भन क्यालकुलेटर आन 0.1 डिवाइडेड बाई 0.4 गर अनि शिफ्ट साइन इन्भर्स गर साइन इन्भर्स हैन त्यो गर्दा कति आउँछ त भन्दा 14.47 आउँछ आयो कि नै 14.477 भनेपछि 14.48 डिग्री आयो ल आयो सबको यति खै त कोही पनि बोल्दैन यस सर ल दीक्षा थापा है ल भेरी गुड अब हेर अगेन मलाई त टी निकाल्न छ टी cos थीटा इक्वल टू याम जी गरिदिन्छु और टी इन्टु cos 14.48 मास कति 0.1 जी को भ्यालु 10 यसलाई सल्भ गरेर यहाँबाट फेरि म टी निकाल्छु तीनटा फर्मुला भन्दा अरु कुनै लाग्दैन म 1000 पटक भनिरहेको छु हेर 0.1 इन्टु 10 डिवाइडेड बाई cos 14.48 1.032 1.03 न्यूटन आयो आयो न त्यो अब खत्म फ्रम इक्वेसन 1 हेर फ्रम इक्वेसन 1 टी को भ्यालु 1.03 साइन थीटा भनेको 14.48 अनि हेर त मास भनेको कति छ त भन्दा 100 ग्राम भनेपछि 0.1 याम भयो अनि ओमेगा स्क्वायर चाहिएछ यो आर भनेको कति हुन्छ आर भनेको कति दिएछ 0.1 भनेर दिएको छ ल यसलाई सल्भ गरेर यहाँबाट ओमेगा निकाल ल कति आउँछ यो ल क्यालकुलेटर हान त 1.03 इन्टु साइन 14.48 डिवाइडेड बाई 0.1 डिवाइडेड बाई फेरि 0.1 अनि स्क्वायर रुट गर यो गर्दा 5.07 5.07 ओमेगा को युनिट रेडियन पर सेकेन्ड भयो त्यही भएर ओमेगा हाम्रो यति आयो दिस इज द रिक्वायर्ड आन्सर अब अर्को क्वेशन हेर थर्ड क्वेशन हेर
At what angle? At what angle should a circular road be banked so that a car running at 50 km/h be safe to go around the circular turn of 200-meter radius. Law. At what angle should a circular road be banked? Banking of road को न्यूमेरिकल आयो. Banking of road भन्ने बित्तिकै अब के सम्झिन पर्छ हेर. जस्तै अब हाम्रो मानव यो एउटा सर्कुलर ट्र्याक भयो. यो भयो. अनि हेर त यो हाम्रो रोड भयो. यो बाहिरको पार्ट के भएको छ त भन्दा उठेको छ. भित्रको पार्ट भन्दा इनर भन्दा आउटर पार्ट उठेको छ. जति एंगलले उठेको हुन्छ त्यसलाई हामी एंगल अफ बैंकिङ भनिन्छ. यो थीटा एंगल हो. यो आउटर भयो, यो इनर भयो. आउटर पार्ट के भएको हुन्छ त भन्दा सर्टेन एंगलले त्यसलाई अलिकति रेज गरिएको हुन्छ के. जति एंगलले रेज गरिएको हुन्छ त्यसलाई हामी के भन्छौं त भन्दा एंगल अफ बैंकिङ भन्छौं. अनि हेर अब हाम्रो कार, यो कार भयो है. अनि यो नर्मल टु द सर्फेस हेर. पहिला यो कारको मास याम छ, यसको वेट याम जी. यसलाई सिधै भर्टिकली डाउनवर्ड. नर्मल टु द सर्फेस भनेको हेरी यो कार छ नि, यो कारको यो सँग परपेंडिकुलर के नर्मल रिएक्सन भयो. नर्मल रिएक्सन भयो. अनि यसमा हेर त मैले यसलाई हैन यतातिर मैले तान्दिए भने यो एंगल थीटा हुन्छ भने हाम्रो यो एंगल पनि थीटा हुन्छ. नर्मल रिएक्सन को यतातिरको कम्पोनेन्ट भर्टिकल तिरको कम्पोनेन्ट आर कस थीटा. नर्मल रिएक्सन को अर्को कम्पोनेन्ट सेन्टर तिरको कम्पोनेन्ट आर साइन थीटा. ल बैंकिङ अफ रोड भनेपछि तिमीले यो फिगर चाहिँ सम्झिन पर्यो. ल हेर अब हेर यो यसमा के हुन्छ. यो आर कस थीटा छ नि, आर कस थीटाले यो कारको वेटलाई ब्यालेन्स गर्छ. त्यही भएर यहाँ के हुन्छ आर कस थीटा इक्वल टु याम जी हुन्छ. आर साइन थीटा कतातिर छ? सेन्टरतिर छ. यो सर्कुलर ट्र्याकको सेन्टरतिर छ. त्यही भएर त्यसले के गर्छ सेन्टिपिटल फोर्स प्रोभाइड गर्छ. आर साइन थीटा इक्वल टु याम भी स्क्वायर बाई आर भनेर सम्झौ. यति सम्झौ भने सब सकिन्छ. यो बैंकिङ अफ रोड को पनि तिमीलाई यो भन्दा यसमा भएका जुन फिजिकल क्वान्टिटिजहरु छ त्यो भन्दा अरु केही सोध्दैन. फिगर सम्झिन पर्यो. थीटा भनेको के हो भनेर बुझ्न पर्यो. र आर कस थीटा इक्वल टु याम जी, आर साइन थीटा इक्वल टु याम भी स्क्वायर बाई आर भयो. ल अब सब मिल्छ हेर. At what angle should a circular road be banked? थीटा को भ्यालु कति हो भनेर सोध्यो. So that a car running at 50 km/h
स्पीड अफ कार 50 km/h भनेछ 50 into 1000 divided by 60 into 60 meter per second भयो ल क्यालकुलेटर हाल्न 50 into 1000 divided by 60 divided by 60 13.88 13.888 meter per second भने लेखे यति आयो रेडियस अफ सर्कुलर ट्र्याक आर 200 मिटर भयो अब हेर त हामीले जानेको फर्मुला यही त हो नि we know के हुन्छ r sin theta equal to mv square by r equation 1 अनि r cos theta equal to mg यो इक्वेसन 2 भयो यो भन्दा त अरु के फर्मुला थाहा छैन हामीलाई डिवाइडिङ इक्वेसन 1 by 2 गरेर आन्सर आइहाल्यो डिवाइडिङ इक्वेसन 1 by 2 गर r r कट्छ हेर r र r क्यान्सल भयो sin थीटा by cos थीटा भनेको tan थीटा m र m कट्छ v स्क्वायर by rg therefore थीटा भनेको tan इन्भर्स v स्क्वायर by rg आयो आएन आन्सर सब भ्यालु दिएछ हेर tan इन्भर्स v स्क्वायर 13.89 को स्क्वायर r 200 into g भनेको 10 ल दिस इज आवर आन्सर अझै यति सम्झे हुन्छ हेर बैंकिङ अफ रोड भनेको छ भने tan थीटा इक्वल टु v स्क्वायर बाइ rg सबै यसैबाट काम खतम हुन्छ कि तिमीलाई थीटा सोध्ने हो यसमा कि v सोध्ने हो कि रेडियस अफ सर्कुलर ट्र्याक सोध्ने हो बुझ्यौ नि कि थीटा सोध्छ कि v सोध्छ कि रेडियस अफ सर्कुलर ट्र्याक सोध्छ tan थीटा इक्वल टु v स्क्वायर बाइ rg बैंकिङ अफ रोड भन्ने बित्तिकै यो फर्मुला सम्झ ल हेर त 13.89 को स्क्वायर डिवाइडेड बाइ 200 डिवाइडेड बाइ 10 10 इन्भर्स गर्न पर्यो 10 इन्भर्स यो गर्दा हाम्रो 5.51 आउँछ 5.51 डिग्री आयो दिस इज आवर आन्सर बुझ्यौ नि हैन बैंकिङ अफ रोड भन्ने बित्तिकै r cos थीटा इक्वल टु mg r sin थीटा इक्वल टु mv स्क्वायर बाइ r अथवा tan थीटा इक्वल टु v स्क्वायर बाइ rg अर्को क्वेशन हेर अ मोटरसाइकल राइडर going 90 km/h around a curve with a radius of 100 meter must lean भनेको झुक्ने must lean at an angle to vertical at an angle to vertical find the angle at which he leans find the angle at which he leans अब त साइक्लिस्टले अब त मोटरसाइक्लिस्ट भनौं साइक्लिस्ट मोटरसाइकलै भनेको हुनाले मोटरसाइक्लिस्टले कति एंगल के गर्न पर्छ लिन हुन पर्छ भर्टिकल सँग कति एंगल बनाएर झुक्न पर्छ भनेर तिमीलाई सोधेको छ यो क्वेशन बेन्डिङ अफ साइक्लिस्ट को क्वेशन हो हेर थ्योरीमा पढ्यौ नि हो बेन्डिङ अफ साइक्लिस्ट कसैको यो थ्योरिटिकल पार्ट छुटेको छ भने युट्युब च्यानलमा सबै छ सरले पढाएको न सबै भिडियोहरु छ A to Z छ यसबाट पार्ट 1 पार्ट 2 पार्ट 3 पार्ट 4 पार्ट 5 पार्ट 6 सम्म छ 6 घण्टाको भिडियो छ त्यो हेर पुरै थ्योरिटिकल पार्ट कम्प्लिट छ त्यसमा
अब यस्तो भयो के बेन्डिङ अफ साइक्लिस्टमा ल हेर अब यो भर्टिकल भनेको यो भयो हेर यो साइकलको टायर भयो अब मलाई राम्रो फिगर बनाउन आउँदैन यो साइकलको टायर भयो अनि यो अब यस्तो ह्यान्डल हुन्छ है अनि हेर यो एंगल यहाँबाट म यसरी ड्र गर्दिए एउटा लाइन यस्तो भयो यो एंगल भर्टिकल सँग बनाएको एंगल थीटा हो अनि यहाँनिरबाट यसको याम जी यतातिर भयो अनि हेर त यो आर छ नि यो नर्मल रिएक्सन हेरी यो ह्यान्डल सँग नर्मल बनाउनु पर्छ आर यतातिर हुन्छ अनि यो एंगल थीटा हुन्छ भने हाम्रो हेरी यो एंगल पनि थीटा हुन्छ आर को यतातिरको कम्पोनेन्ट भनेको यो थीटाले टच गरेतिर आर कस थीटा भयो आर को यतातिरको कम्पोनेन्ट भनेको आर साइन थीटा भयो यो हो फिगर यो हाम्रो साइकलको ह्यान्डल भयो यस्तो भयो ल अनि हाम्रो सर्कुलर ट्र्याक कस्तो हुन्छ जतातिर घुम्न छ नि त्यतैतिर ढल्किन पर्यो यस्तो भयो सर्कुलर ट्र्याक र यसको रेट मानव यो सर्कुलर ट्र्याकको हैन यसलाई अलिकति मेटाइदिउँ हेरी यसलाई ल हेर सर्कुलर ट्र्याकको सेन्टर यो भने यो सेन्टर भयो नि यो भनेको के भयो त भन्दा यो भनेको अझ यहाँबाटै देखाउनु पर्ने हो यसबाट गएको यस्तो बनाइदिउँ यो भनेको सेन्टर भयो यो ओ भनेको सेन्टर हो नि यो आर भनेको रेडियस सर्कुलर ट्र्याक हो यस्तो हेर फिगर अब यसमा पनि के हुन्छ हेर आर कस थीटाले तो साइकलको वेट र मान्छेको वेट साइक्लिस्टको वेटलाई ब्यालेन्स गर्छ त्यही भएर आर कस थीटा इक्वल टु यामजी हुन्छ र आर साइन थीटा सेन्टरतिर छ त्यसले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ याम बी स्क्वायर बाइ आर भयो यसलाई अब तिमीले यसबाट डिभाइड गर्यौ भने यसलाई इक्वेसन 1 मान v स्क्वायर बाइ आरजी हुन्छ ल अब यही फर्मुला यति जान्यो भने साइक्लिस्ट खतम भयो न्यूमेरिकल अब मोटरसाइकल राइडर गोइङ 90 किलोमिटर पर आवर भनेको छ अराउन्ड अ कर्व भनेको छ भेलोसिटी दियो तिमीलाई v भनेको 90 किलोमिटर पर आवर भयो 90 into 1000 divided by 60 into 60 गरेर यति मिटर पर सेकेन्ड आयो ल कति हुन्छ भन त यो मेरोमा लाइन गयो फेरि अँधेरो भयो है अब यहाँ मोबाइल बाल्नु पर्यो 90 into 1000 divided by 3600 90 into 1000 divided by 3600 भयो यो गर्दा 25 मिटर पर सेकेन्ड आयो ल ठीक छ यो 25 मिटर पर सेकेन्ड भयो विथ अ रेडियस 100 मिटर आर भनेको 100 मिटर भनेको छ एट व्हाट एंगल मस्ट ही लीन थीटा इक्वल टू व्हाट लगाइदियो फर्मुला वी नो tan थीटा इक्वल टू के हुन्छ v स्क्वायर अपन rg हुन्छ देयरफोर थीटा इक्वल टू tan इन्भर्स v स्क्वायर अपन rg भनेर आयो tan इन्भर्स v स्क्वायर भनेको 25 को स्क्वायर भयो r कति 100 into 10 भयो यसलाई सल्भ गर
थीटा जति आउँछ द्याट इज आवर एन्सर ल भनेपछि 25 को स्क्वायर डिवाइडेड बाइ 1000 भयो त हैन शिफ्ट अफ tan इन्भर्स गर्न पर्यो कति आउँछ त भन्दा 32 आछ 32 डिग्री है 32.005 छ यो भनेको 32 डिग्री भयो ल दिस इज आवर एन्सर